चार मध्य को एवं चार बने को अच्छा कोईराला लप्सी को अचार विशिष्ट हो तर लप्सी र कम्युनिस्ट पार्टी मैं उस्ते उस्ते लग बाहर गए रसिलो भरिलो पट्टिलो जोसिलो भित्र सबैको गेडै हुन्छ वरिष्ठ विशिष्ट भ्रष्ट प्रष्ट कम्युनिस्ट ये सब इष्ट न विष्टको लिस्ट होइन भने देखि टबाट टेर्नु पर्छ ठबाट ठग्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा हुनु पर्दै पर्दैन रंगीन जीवन को उच्च विचार दाल भात तरकारी में अलग अचार अचार न भए पनि भात खाइन्छ तर अचार भए पनि छिटो खाइन्छ मिठो गरी खाइन्छ धेरै खाइन्छ अचार नलिकन एक दिन सरकारी कार्यालय में काम लिएर जानुस् अनि थाहा हुन्छ अचार भए पनि कति छिटो खाइन्छ माम के कति छिटो बन्छ काम अस्ति भर्खर दुई हप्ता अगाडि को कुरा हो पासपोर्ट बनाउन गएको पासपोर्ट बनाउने लाइन में उभिएर बसिरहेको छु पछाडिबाट आवाज आयो शुभ सर तपाईं पनि पासपोर्ट बनाउन आउनु भएको होइन घुँडो दुखिरहेको थियो डाक्टरले कसरत पुगेन भन्यो त्यही भएर उभिन ठाउँ नपारे यहाँ आएर उभिएको होइन होला हो भन्यो ए होइन होला हो भन्यो ए कति ल्याङल्याङ गरे यहाँ साँडो भाइ मेरो पालो आइसक्यो यहाँ हजुर कति नम्बरमा जाने एक नम्बरमा ए एक नम्बरमा जाने एकमा गएँ तिन नम्बरमा पठाइदियो तिन नम्बरमा गएँ चार नम्बरमा पठाइदियो चारमा गएँ पाँचमा पठाइदियो पाँचमा गएँ ए साँच्चै मैले हजुर अलिकति अचार ल्याइदिएको थिएँ ए हो ल त्यसो भए दुई नम्बर झालमा जानु साला दुई नम्बरी